आज हामीहरू फेरि म कनिक सेक्सनको बारेमा कन्सेप्ट क्लियर गर्न आएको। अस्ति मैले दुईवटा चाहिँ कनिक सेक्सनको कन्सेप्ट क्लियर गरेँ, भिडियो बनाएर राखेँ हामी, अनि तपाईहरु हेर्नु होला। जस्तै के रे एउटा ब्रिथ कनिक सेक्सन र एउटा इलिप्स दुवैको चाहिँ मैले कन्सेप्ट क्लियर गरेँ। मैले अस्ति नै भने कि हामीहरूको दैनिक जीवनमा यस्तो चारवटा आकृति हेर्छौँ। चारवटा आकृति मध्ये चाहिँ चारवटा आकृतिहरू त्यसको बनावट के को आधारमा हामीहरू सिक्छौँ, त कोण सोलीको आधारमा। र त्यो कोणी सोलीको आधारमा जब हामीहरू पढ्छौँ भने त्यसमा हामीहरू ब्रिथ र इलिप्सको बारेमा हामीहरू कसरी त्यसको बनावट कसरी बन्छ भनेर कन्सेप्ट क्लियर गरे। आज हामीहरू यो जुन अहिले हामी यो बोर्डमा यो चित्र बनाएको छु, यो हेरौँ, यस्तो खालको आकृति चारवटा मध्ये त एउटा यो छ। यो आकृति मैले देखाएँ। यो आकृति जस्तै अहिले हेरिरहेछौँ, यो सोली दुईवटा सोली जोडिएर एउटा बिन्दुमा जोडिएर बनाएको छ। हामीहरूलाई थाहै छ यो भर्टिकल, यो सेमी भर्टिकल एंगल अल्फाले जनाइन्छ। र कुनै सतहले जब यो के रे यसलाई जब सोलीलाई जब प्रतिच्छेदन गर्छ त के समतलीय सतहले त एक्स अक्षमा बनाइयो कोणलाई कतिले जनाइन्छ, त थीटाले जनाइन्छ। हामीहरू बुझिसकेका छौँ। त यहाँ अब के गर्ने, हामीहरू यहाँ जब यहाँ हेरिरहेछौँ, यहाँ हेरौँ कि जब कुनै यस सतहलाई यो सुकोनी यो सोलीलाई जब यसरी प्रतिच्छेदन गर्छ भने यहाँ हेर्दै जाऊ त यो जनरेटर रेखासँग समानान्तर हुने गरी हुन्छ। यो जनरेटर रेखासँग के हुन्छ भने जनरेटरसँग के हुन्छ भने समानान्तर हुन्छ। अनि समानान्तर हुने गरी जब प्रतिच्छेदन यसलाई गर्छ, प्रतिच्छेदन गर्छ भने त्यो प्रतिच्छेदन गर्ने अवस्थामा कस्तो आकृति बन्छ त यस्तो खालको आकृति यसबाट निस्किन्छ। त जब यस्तो खालको जब आकृति निस्किन्छ भने त्यो के हुन्छ भने यसलाई के भनिन्छ, पाराबोला। यस्तो आकृतिलाई हामी के भन्छौँ त पाराबोला भन्छौँ। जब यसलाई यसरी ढङ्गले प्रतिच्छेदन गर्छ त यो अवस्थामा जब प्रतिच्छेदन गर्छ भने त के हुन्छ भने अल्फा र थीटा आपसमा इक्वल हुन्छ, बराबर हुन्छ। तब चाहिँ यसले के गर्छ त पाराबोला बन्छ। अर्थात् समानान्तर रेखा हुन्छ। जब समानान्तर रेखा यो रेखा र यो रेखा समानान्तर भएको अवस्थामा के हुन्छ भने यो रेखा त छेदक भयो। छेदक भएको अवस्थामा के हुन्छ भने यो कोण र यो कोण संगत कोणले के हुन्छ त इक्वल हुन्छ। संगत कोण त आपसमा बराबर हुन्छ। र त्यसै कारणले जब समानान्तर भनेको जनरेटर रेखासँग सतहले जब प्रतिच्छेदन गर्ने जुन सतह हुन्छ, जुन चाहिँ समानान्तर हुन्छ, त्यो अवस्थामा समानान्तर भएको अवस्थामा यक्षसँग जुन थीटा बनाइएको कोण हुन्छ त्यो कोण हुन्छ आपसमा बराबर। मानौ अगर अल्फा मलाई 30 डिग्री छ भने इलिप्स पाराबोला बनेको अवस्थामा यो कोनिक सेक्सन यो पाराबोला बनेको यो जुन यस्तो यो सतहलाई के भनिन्छ त यस्तो निस्केको सतहलाई के भन्छ पाराबोला। यही यो कोनिक सेक्सनलाई भनिन्छ पाराबोला। त यो पाराबोला बनेको अवस्थामा अल्फा बराबर 30 डिग्री छ भने हाम्रो थीटा बराबर कति मान हुन्छ त 30 डिग्री नै हुन्छ। किनकि यो दुवै आपसमा बराबर हुन्छ। यो अवस्थामा पाराबोला जब कोनिक सेक्सन पाराबोला बन्छ भने त्यो अवस्थामा अल्फा सेमी भर्टिकल एंगल र सतहले बनाइएको कोण थीटा आपसमा इक्वल हुन्छ। भनौँ यस्तो आकारले यो जनरेटर अरे यसरी काट्छ भने यहाँ हेरौँ यो र यो दुवै आपसमा के हुन्छ त समानान्तर हुने गरिन्छ। अनि समानान्तर भएको अवस्थामा के हुन्छ भने यो थीटा जुन बनाएको कुनै एक्ससँग र सेमी भर्टिकल आपसमा इक्वल भइहाल्छ। अनि त्यसै कारणले त्यो के हुन्छ भने हाम्रो यस्तो पनि यो पाराबोला कुन अवस्थामा बन्छ त पाराबोला यस्तो अवस्थामा बन्छ जुन अवस्थामा सेमी भर्टिकल र यक्षसँग बनाइएको सतहले यक्षसँग बनाइएको कोण थीटा आपसमा इक्वल आपसमा बराबर हुन्छ। त्यो अवस्थामा कोनिक सेक्सन पाराबोला बन्छ। त्यो अवस्थामा कुन हुन्छ त कोनिक सेक्सन पाराबोला दिन्छ, पाराबोला बन्छ यो अवस्थामा। त हाम्रो जस्तै अगर मलाई के भन्छ भने भर्टिकल एंगल अगर तिमीलाई भर्टिकल एंगल सोध्न सकिन्छ। भर्टिकल एंगल अल्फा भर्टिकल एंगल 70 डिग्री भएको अवस्थामा थीटाको मान कति भ्यालु हुन्छ त यो अवस्थामा। त जुन अवस्थामा पाराबोला बनेको छ कोनिक सेक्सन भर्टिकल एंगल 70 डिग्री छ भने त्यो अवस्थामा थीटाको भ्यालु कति हुन्छ त त्यो अवस्थामा दिमाग लगाउनु। भर्टिकल
एङ्गल भनेको पुरै हुन्छ, यो पुरै भर्टिकल एङ्गल हुन्छ 70 डिग्री, अनि यो 70 डिग्रीको आधा हुन्छ सेमी भर्टिकल अल्फाको मान, त 35 डिग्री। मानौँ अल्फाको मान के हुन्छ त 70 डिग्री बटे 2 अर्थात् 35 डिग्री हुन्छ, अर्थात् अल्फाको मान यहाँ कति निस्किन्छ त 35 डिग्री। जब पुरै भर्टिकल एङ्गल 70 डिग्री भएको अवस्थामा सेमी भर्टिकल एङ्गल भनेको आधा कति हुन्छ त 35 डिग्री। 35 डिग्री भएको अवस्था 35 डिग्री हुन्छ। अनि पाराबोला बनेको अवस्थामा कोनिक सेक्सनमा जब अल्फाको मान 35 डिग्री हुन्छ भने थीटाको मान पनि कति हुन्छ त 35 डिग्री हुन्छ, किनकि पाराबोला कोनिक सेक्सन बनेको अवस्थामा अल्फा र थीटाको मान के हुन्छ आपसमा इक्वल हुन्छ। यस्तो पनि क्वेशन सोध्न सकिन्छ। अर्थात् पुरै यसको पुरै मान 70 डिग्री छ भने भर्टिकल एङ्गल, त सेमी भर्टिकल पुरै भर्टिकल एङ्गल 70 डिग्री छ भने थीटाको मान कति, जुन चाहिँ पाराबोला बनेको अवस्थामा। त हामीहरू त बुझ्यौँ कि पाराबोला कुन अवस्थामा बन्छ, जुन अवस्थामा अल्फा र थीटाको मान इक्वल हुन्छ। जब हामी अल्फाको मान निकालिसकेपछि हामीहरूको थीटाको मान पनि निस्किन्छ, किनकि यो आपसमा बराबर हुन्छ। यो बुझिसक्यो। किनकि पाराबोला बन्ने अवस्थामा के हुन्छ, जनरेटर रेखा र यो सतह आपसमा समानान्तर हुन्छ। त्यो अवस्थामा हाम्रो कोनिक सेक्सन के दिन्छ त यस्तो आकारको दिन्छ। यही आकारको लागि के बनिन्छ, यस्तो सतहको यस्तो आकारलाई पाराबोला बनिन्छ। अब बुझौँ अर्को चाहिँ, अर्को अब हामीहरू बुझ्ने अर्को कोनिक सेक्सन हामीहरू के छ भनेर, अर्को कोनिक सेक्सन अर्को चाहिँ कोनिक सेक्सन बुझ्ने अर्को कोनिक सेक्सन के छ भनेर हामीहरू बुझ्ने। अर्को कोनिक सेक्सनमा के छ भने, अर्को कोनिक सेक्सनमा अर्को कोनिक सेक्सन बुझ्ने कि यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ। अझ हामी तीनवटा त कोनिक सेक्सनको कन्सेप्ट हामीहरू क्लियर गऱ्यौँ। अझ एउटा बाँकी छ। यहाँ हेरौँ, यो अवस्थामा के हुन्छ भने यहाँ जुन चाहिँ हामीहरू हेरिरहेछौँ, यो अवस्थामा जब हामी एकचोटि त हामीहरू सिधा यस्तो लम्ब हुने गरी काट्यौँ, जुन चाहिँ 90 डिग्री कोण बनायो। एउटा त के हामीहरू हेऱ्यौँ कि अलि यस्तो मोडियो, हल्का 90 डिग्री भन्दा अलि माथि ढल्केको जस्तो काटियो, जुन चाहिँ अल्फा भन्दा अलि बढी मान हुने थीटा, जुन चाहिँ त्यो अवस्थामा इलिप्स बन्यो। अझ चाहिँ हामीहरू सिधा यो जनरेटरसँग समानान्तर हुने गरी काटियो भने त्यो अवस्थामा अल्फा र थीटाको मान इक्वल हुन्छ। त्यो अवस्थामा हाम्रो पढ्यौँ के अरे पाराबोला बन्छ। अब यो अवस्थामा पुरै यस्तो ढल्कियो, पुरै यस्तो मोडिएर यस्तो काटिन्छ यसलाई, त यो अवस्थामा काट्दा चाहिँ एक्स एक्ससँग बनाइएको जुन कोण हुन्छ त्यो के हुन्छ त अल्फाभन्दा झन् कम हुँदै जान्छ। भनौँ यो यति छ, यसलाई यस्तो साङ्ग्रो हुँदै यस्तो बनाउँदै जान्छौँ भने, यस्तो साङ्ग्रो हुँदै जान्छ भने, यो साङ्ग्रो हुँदै यस्तो गएर हामीहरू यस्तो समतले सतहले यसलाई प्रतिच्छेदन गर्छ, त अल्फाभन्दा के हुन्छ त मान थीटाको कम भइहाल्छ। जस्तै यहाँ छ यो थीटाको मान, यो एङ्गल छ, यो एङ्गल अझ यति तल जान्छ भने अझ बढी हुन्छ कोणको मान। जब यसलाई यति यो एक्स एक्ससँग बनायो कोण, अझ चाहिँ जति तल जान्छ त्यति मान यसको बढी हुन्छ। अझ चाहिँ यहाँ
यसको मान जति यो रेखालाई यसरी साङ्ग्रो बनाउँछु मानौँ त्यो के हुन्छ यसको मान अझ कम हुँदै x अक्षसँग बनायो कोण अझ कम हुँदै जान्छ र त्यही भएर यसलाई अझ यस्तो सिधा भएर यसलाई जब हामी यस्तो प्रतिच्छेदन गर्छौँ यसलाई त अझ सिधा हुने गरी जब यसलाई प्रतिच्छेदन गर्छ त माथिको सोली र तलको सोली दुवै सोलीलाई हामी के गर्छौँ त काट्न सक्छौँ प्रतिच्छेदन गर्न सक्छौँ अझ चाहिँ यसलाई यस्तो साङ्ग्रो हुँदै गरेर यसलाई प्रतिच्छेदन गर्छ भने यो माथिको र तलको दुवैलाई यसले प्रतिच्छेदन गर्न सकिन्छ त यसलाई के हुन्छ यो अवस्थामा के हुन्छ भने थीटाको जुन मान हो थीटाको मान अल्फा भन्दा कम हुन्छ थीटाको मान के हुन्छ भने अल्फा भन्दा कम हुन्छ र अप्पर नेप र लोअर नेप दुनु सोलीलाई के गर्छ यसले प्रतिच्छेदन गर्छ यो अवस्थामा किनकि अल्फा भन्दा अझ यस्तो काम यस्तो साङ्ग्रो हुँदै गयो भने त्यस्तो यसले यस्तै प्रतिच्छेदन गर्छ त त्यो अवस्थामा के हुन्छ भने यो दुवै सोलीलाई यसले के गर्छ त प्रतिच्छेदन गर्छ अनि दुवै सोलीलाई प्रतिच्छेदन गरेको अवस्थामा एउटा माथि यो भाग प्रतिच्छेदनको भएको भाग यो माथि जान्छ र अझ यो प्रतिच्छेदन भएको भाग तल आउँछ यस्तो सेप यस्तो आकृति बन्छ यस्तो आकृति बन्नेलाई यसलाई के भनिन्छ त हाइप्रोबोला यसलाई हाइप्रोबोला भनिन्छ यसलाई कस्तो आकृति भनिन्छ त यसलाई हाइपरबोला भनिन्छ यसलाई हाइपरबोला भनिन्छ हाइपरबोला भनिन्छ यो कोनिक सेक्सनलाई हाइपरबोला भनिन्छ अर्थात् हाइपरबोला भनेको यो कोनिक सेक्सन हाइपरबोला कुन अवस्थामा बन्छ जुन अवस्थामा के रे अल्फा भन्दा थीटाको मान कम हुन्छ त्यो अवस्थामा के हुन्छ भने हाइपरबोला यो कोनिक सेक्सन बनेको भागलाई हाइपरबोला भनिन्छ यो अवस्थामा के हुन्छ भने माथिको सोली र तलको सोली दुवैलाई यसले प्रतिच्छेदन गर्छ र यस्तो हामी मानौँ न यो सोली जुन छ यो अल्फा यसको मान यस्तो कम हुँदै साङ्ग्रो हुँदै गएर यसलाई प्रतिच्छेदन गर्छ त के भन्छ त हाइपरबोला यस्तो कोनिक सेक्सनलाई हाइपरबोला भनिन्छ अझ हामीहरू बुझ्यौँ चारवटा यो कोनिक सेक्सनको बारेमा कन्सेप्ट क्लियर गरे होला अनि के छ भने हाम्रो यो फर्स्ट भिडियोमा तपाईहरु बुझ्नुभयो अनि तपाईहरु यसलाई कस्तो लाग्यो भने यो भिडियोहरु तपाई कमेन्ट गर्नु होला र अझ म प्रयास गर्छु यसलाई राम्रोसँग गर्नको लागि अनि तपाईहरुको अगाडि भिडियो बनाउँछु अनि बुझ्नुभयो कि यो अगाडि हामीहरु कि चारवटा जुन चाहिँ हामीहरु बुझ्यो यो कोनिक सेक्सन त फर्स्टमा के लम्बसँग 90 डिग्री कोण बनाउँछ वृत्त बन्छ अझ चाहिँ अल्फा भन्दा अलि बढी थीटाको मान बढी हुन्छ त्यो बेलामा इलिप्स बन्छ र के रे अल्फा र थीटा इक्वल हुन्छ भने त्यो अवस्थामा के बन्छ भने पाराबोला बन्छ र अल्फा भन्दा थीटाको मान कम भएको अवस्थामा हाइपरबोला बन्छ यो सबै भनेको यो दोहोरिने हुने सोलीलाई जुन प्रतिच्छेदन गर्छ त्यसैबाट यो चारवटा आकृति हाम्रो दैनिक जीवनमा हेर्छौं त्यस्तो खालको यो कोनिक सेक्सनको बनावट हुन्छ भनेर